आजबाट यमपञ चकक सुरु भएको छ। यमपञ चकक को पहिलो दिन घर घरमा कागको पूजा गरी मनाइदैछ। कागलाई सन्देशवाहकको पंक्षीको रूपमा पूजा गर्ने चलन चलिआएको छ। आज साँझदेखि यमराजलाई प्रसन्न बनाउन घरमा परिवार संख्या अनुसार यम दीपदान गर्ने चलन छ। यसरी दीपदान गर्नाले यम यातनाबाट मुक्त भइन्छ भन्ने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्माण निर्णायक समितिको भनाइ छ। कार्तिक कृष्ण त्रियोदशीका दिन आज सुन चाँदी तामा आदि धातुका नयाँ भाँडाकुँडा किनेर ल्याई घरमा पूजाआजा गरेमा लक्ष्मी स्थिर भई बस्छिन् भन्ने विश्वास छ। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।